You are listening Ansonchar Online FM. मलाई सधैं भन्ने गर्थ्यो, हामी सच्चा प्रेम गरेर समाजलाई देखाउनु पर्छ। तर आज विजयीमा छाडेर गयौं धोके बाद। तिमी अहिले अर्कैको भइसकेको छ रे, मलाई जस्तै उसलाई चाहिँ धोका नदिनु है। एक पटक साँचो माया लगाएर त हेर निष्ठु रे, अनि मात्र तिमीले मायाको महत्व थाहा पाउनेछौ। किनकि तिमीलाई मायाको सही अर्थ थाहा छैन धोके बाद। निष्ठुरी, प्रेमले मलाई हाँस्दा हाँस्दै रुवाएको छ। तिमीले मलाई प्रेममा घाइते बनाई छोडिदिएको छौ। भन्थ्यौ सत्य प्रेम कहिले मर्दैन, विश्वासको फुल ओइलिएर कहिले झर्दैन भन्थ्यौ धोकेबाज। निष्ठुरी, आखिर मलाई के थाहा तिम्रो माया नाटक हो भनेर। मलाई तिमीले झुटो आश्वासन दिएको रहेछौ धोकेबाज निष्ठुरी। साँचो प्रेम कहिले मर्दैन, मन परेको मान्छे कहिले आफ्नो हुँदैन। खुकुरीले काटेको घाउ औषधि गरे निको हुन्छ, तर प्रेमको घाउ कहिले ठिक हुँदैन धोकेबाज निष्ठुरी। बाँचे भेटौला, मरे त अर्को जुनी गर्नु पर्ला भन्दै यो पत्रबाट बिदा माग्छु। उही विजय विक घायल जनमुक्ति सेना बेरगान्छु। हजुर, तपाईँहरूलाई यो भाषण शैली कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हजुरहरूलाई मनपर्छ भने इनबक्समा तपाईँहरूले आफ्नो स्टोरी पठाउन सक्नुहुनेछ। म तपाईँहरूकै साथी पूर्वेली छोरीमा अवश्य पनि माया गर्नुहोला। धन्यवाद। आमासँग छोरो टाढिन्छ बिहेपछि, मन्दिर जस्तो घर भाँडिन्छ बिहेपछि। आमासँग छोरो टाढिन्छ बिहेपछि, मन्दिर जस्तो घर भाँडिन्छ बिहेपछि। ततर मम चल्दा सासु र बुहारीमा, मजेरे नै किल्ला गाडिन्छ बिहेपछि। आमासँग छोरो टाढिन्छ बिहेपछि, मन्दिर जस्तो घर भाँडिन्छ बिहेपछि। झगडा र कलह भन्दा छुट्टिन्छु भन्छ छोरो, भएको जाए जथा बाँडिन्छ बिहेपछि। आमासँग छोरो टाढिन्छ बिहेपछि, मन्दिर जस्तो घर भाँडिन्छ बिहेपछि। यसको सुनौ उसको सुनौ सुन्न दुइटै पर्यो, यसको सुनौ उसको सुनौ सुन्न दुइटै पर्यो, बाध्यताले जन्म घर छाडिन्छ बिहेपछि। आमासँग छोरो टाढिन्छ बिहेपछि, मन्दिर जस्तो घर भाँडिन्छ बिहेपछि। कतिले भोग्नुभयो कतिले भोग्नुहोला, बसी बसाऊ एउटा संसार उजाडिन्छ बिहेपछि। आमासँग छोरो टाढिन्छ बिहेपछि, मन्दिर जस्तो घर भाँडिन्छ बिहेपछि।